अहिले मेरो साथमा हुनुहुन्छ एकजना दिदी, समाजको एउटा एक उदाहरणीय पात्र। हेलो हेलो हेलो, नमस्ते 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 सम्पूर्ण हजुरहरूकै साइकल यात्री, मेची टु महाकाली साइकल यात्री बर्सात ओली। अहिले म छु कैलाली जिल्लाको लम्कीचुवा नगरपालिका वडा नम्बर 1 लम्की बजारमा। अहिले मेरो साथमा हुनुहुन्छ एकजना दिदी, समाजको एउटा एक उदाहरणीय पात्र। दिदीलाई सर्वप्रथम म यस भिडियोमा स्वागत गर्न चाहन्छु। दिदी नमस्ते। हजुर सन्चै हुनुहुन्छ? हजुरको शुभ नाम भनिदिनु न। मेरो नाम देबु टमट्टा। अहिले म हजुरको गार्मेन्टमा आएको छु दिदी। सर्वप्रथम त हजुरले यो गार्मेन्ट सञ्चालन गरेको कति समय भयो दिदी? सञ्चालन गरेको हजुर कति वर्ष? 20 वर्ष भयो। 20 वर्ष भयो है। अनि 20 वर्ष 22 वर्ष 22 वर्ष सिके मिलाएर 22 वर्ष भयो। 22 वर्ष भयो। सिकेर सञ्चालनमा आएको 22 वर्ष भयो। ए अनि सुरुवाती चरणमा लम्की बजारमा यो गार्मेन्ट कतिवटा थिए दिदी हजुरले सुरुवात गर्दाखेरि? यहाँ सुरुवात गर्दाखेरि धेरै थिए। धेरै थिए? पहिला अरू 2-3 वटा 4-5 वटा हुँदा हुन्थ्यो। गार्मेन्ट थिएनन्। हजुर। ट्रेनिङ सेन्टर चाहिँ एउटा थियो। हजुर। म आएपछि 2टा भएको। मेरो खासरी भन्दा देबु स्लेभर ट्रेनिङ सेन्टर उसको नाम चाहिँ। शारीरिक रूपमा शारीरिकमा हजुर शारीरिक अपाङ्ग हो। शारीरिक अपाङ्ग हो। निलो कार्ड छ मेरो चाहिँ। हजुर। म कृत्रिम खुट्टा लगाएर हिँड्छु। हजुर। कृत्रिम खुट्टा मेरो चाहिँ क्यालिफर लगाएर क्यालिफर युजर हो म। हजुर। अनि अब त्यही हो समस्या चाहिँ। अब ए खुट्टामा समस्या है दिदी? कति जन्मजातै हो? नै होइन, जन्मेको 2 वर्षपछि हो हुनाले। हजुर। अहिले म चाहिँ 22 वर्षको भएँ। हजुर। यो भएको चाहिँ 40 वर्ष भयो। ओ भनेपछि जन्मेको 2 वर्षपछिबाट तपाईँलाई यो समस्या देखा पर्यो? यसमा दिनु परेको। ए अनि के लाग्छ दिदी, जस्तो सुकै समस्या आए पनि मान्छेले जिन्दगीमा दुःख गर्यो भने सुख अवश्य हुन्छ है दिदी? सङ्घर्ष गर्नुपर्छ। सङ्घर्ष गर्नु पर्यो, हिम्मत हार्नु भएन है दिदी? हिम्मत हार्नु भएन। म गर्न सक्ने केही छैन भन्ने हुँदैन हैन। हजुर। सकिन्छ गर्न। सकिन्छ। अनि हजुरको बच्चा बच्ची कतिजना नि? बच्चा बच्ची कतिजना दिदी? मेरो बच्चा? हजुर। मेरो बच्चा चाहिँ एउटा मात्रै हो। एउटा मात्रै हो। ए समाजलाई के भन्न चाहनुहुन्छ दिदी, जो अपाङ्ग हुनुहुन्छ, जसले केही गर्न सक्नुहुन्न, उहाँहरूको लागि के भन्न चाहन्छु? उहाँहरूको लागि के छ भन्दा हामी चाहिँ एकदम कमजोर हुनुहुन्न। आफूमा बल हुनु पर्यो। हजुर। आत्मविश्वास हुनु पर्यो। आफूमा एउटा म गर्न सक्छु हुन्छ नि। अपाङ्ग गाउँ समाजमा एउटा हुन्छ नि त, मान्छेले यो केही गर्न सक्दैन भन्ने त्यो हुन्छ नि। त्यहाँ जो मान्छे त भन्छ तिनको सामुन्ने आफूले केही गरेर देखाउनु पर्छ। हिम्मतै हार्नुहुन्न भन्ने हुन्छ होइन। मलाई मेरो भनाइ चाहिँ यदि त्यस्तो गऱ्यो भने चाहिँ उहाँले पनि हेप्ने मौका पाउँछ कि। आफूले पनि केही गर्नु सकेन भने अरूले पनि हेप्ने र भन्न सक्ने मौका पाउँछ। त्यसलाई त्यो मौकादेखिको मुख बन्द गर्न आफूले पनि केही गर्नु सक्नु पर्यो होइन। जस्तै मैले पनि सिलाइ गरेर सिकेर केही गर्छु भनेर लागेको थिएँ। पढाइ चाहिँ जसमा मैले पढ्दा चाहिँ म 12 क्लास पास नै गरेको छु मैले गर्न त। त्यही पनि मैले एउटा सिप सिकेर आज चाहिँ आत्मनिर्भर भएको छु, काम गरेको छु। 4-5 जना स्टाफ पनि छन् मसँग। हजुर। 4-5 जना स्टाफ पनि राख्नु भएको छ? स्टाफ पनि छन्। हजुर। अनि ट्रेनिङ सेन्टर पनि चलाएको छु। हजुर। अनि त्यही नगरपालिकादेखि तालिममा आएका गल्छ साना उद्योगका तालिम। तपाईँलाई स्थानीय तहले सहयोग गरेछ कि छैन? यानि कि लम्कीचुवा नगरपालिकाले गर्नु भएको छ। हजुर। ए गर्नु भएको उहाँले चाहिँ तालिमहरू दिनुहुन्छ कहिले काहीँ परेको बेलामा। तालिमहरू नगरपालिकाहरूको तालिमहरू भयो। अनि त्यसपछि गएर अस्ति नै मेसिन पनि दिनुभयो। एउटा मेसिन पनि दिनुभयो। हजुर। मेसिन पनि दिएर सहयोग गर्नुभएको छ। जस स्थानीय तहबाट हजुरलाई राम्रो सहयोग छ, यानि कि हजुर लगायत महिला टोलीले राम्रो सहयोग छ होइन? हस् दिदी, समय र सूचनाको लागि हजुरलाई धेरै धेरै धन्यवाद दिदी। हुन्छ, थ्याङ्क यू। हस्।